पहाड़मा भारतीय जनता पार्टीसँग गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको हुनेछ खेला, पार्टी अध्यक्ष विनय तामाङको भनाई। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको आज खरसाङ टाउनस्थित सार्वजनिक भवनमा चुनावी कर्मी सभा सम्पन्न भएको छ। उक्त सभामा खरसाङ महकुमाका विभिन्न क्षेत्रहरूका नेतृत्वहरूको उपस्थिति रहेको थियो भने पार्टी केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको विशेष उपस्थिति रहेको थियो। सभा पश्चात एक पत्रकार सम्मेलन मार्फत पार्टी अध्यक्ष विनय तामाङले आफ्नो पार्टीसँग राष्ट्रिय स्तरको मुद्दा रहेको अनि डेढ वर्षभित्रमा पहाड़को विकासका निम्ति कार्य गरिएको पनि जनताको सामु प्रत्यक्ष रहेको कारण आफ्नो जनतामाथि विश्वास रहेको बताएका छन्। साथै पहाड़का तीनवटै सीटका निम्ति प्रत्येक सीटबाट तीन तीनजना उम्मेद्वारको नाम नोट गरिएको छ, जसबाट आगामी दिनमा नयाँ सोच अनि नयाँ विचारको दक्षताभित्र पर्ने तीनजनालाई उम्मेद्वार चयन गर्नेछौ भनी अध्यक्ष तामाङले बताएका छन्। विनयजी, आजको यो विशेष चुनावी सभा वा कर्मी सभा राख्नेको कारण कि हिजोसम्म तपाईँको कालिम्पोङमा जुन मिटिङ थियो त्यो बेग्लै मिटिङ थियो, आजदेखि चुनावी कर्मी सभा देख्दैछौँ हामीले। मतलब तपाईँहरूले तयारी गरिसक्नु भयो तिनटै सिटमा आफ्नो आफ्नो उम्मेद्वार उठाउने, विशेष गरेर यो आगामी विधानसभाको चुनावलाई मध्यनजर राख्दै गत एक महिना अगाडि दार्जिलिङ कालिम्पोङ खरसाङमा यसरी नै चुनावको एउटा चुनाव विषय लिएर साङ्गठनिक सभाहरू राखिएको थियो। तत्पश्चात यो मेरो दोस्रो राउन्डको र हिजो मैले कालिम्पोङ जिल्ला समितिका प्रतिनिधिहरूसँग चुनावी सभा भयो, तत्पश्चात आज खरसाङमा हो र पर्सि गोरुबथान भुदुङका कुमाईमा छ र त्यस्तै प्रकारले 13 तारिक मङ्पुमा हो अनि 14 तारिक मिरिक र 15 तारिक हामी दार्जिलिङमा गर्दैछौँ। यो सेकेन्ड राउन्डको मतलब इलेक्ट्रोरल एक्सर्साइज हो र यसमा प्रतिनिधिहरू उहाँहरू आउनु भएको थियो, चुनाव कमिटीकोहरू इलेक्सन कमिटीकोहरू आउनु भएको थियो र उहाँहरूकोबाट पनि अहिलेसम्मको तयारी कस्तो छ त्यो बुझ्नको निम्ति आएको अनि कतिवटा सेन्ट्रली पनि हामीले उहाँहरूलाई गाइडलाइन दिनु पर्थ्यो, त्यहाँ गाइडलाइन दिएको थियो यो सभा राखियो। 2019 जनताले जुन तरिकाले इमोसनमा बगेको थियो तपाईँहरूको लाग्छ 2021 आएर कसले त्यही इमोसन काम गर्दैन जनताको? 2019 जुन प्रकारको भोटर्सहरूको माइन्डसेट थियो, एउटा पब्लिकको एउटा माइन्डसेट थियो, 2020 उसो परिवर्तन भएर आएको छ र आज 2021 आउँदा धेरै परिवर्तन भएकोले गर्दाखेरि भोटर्सहरूको माइन्डसेट र पब्लिकहरूको माइन्डसेट जुन प्रकारको चेन्ज आयो त्यसको निम्ति म सम्मान गर्छु, रेस्पेक्ट गर्छु र हामी निश्चिन्त छौँ कि यसपालि तिनवटा जुन चाहिँ विधानसभाको चुनावमा आफ्नो जित्छ। विनयजी, एउटा कुरा के रहेछ नि, हेर्नुहोस् 2019 बाई इलेक्सन वा लोकसभा चुनावमा पहाडको अपोजिसन पार्टीहरूकोमा तपाईँहरूको अपोजिसन पार्टीहरूकोमा एउटा मुद्दा थियो खाने भाडा गोर्खाल्यान्ड, यसपालि त सायद खाने भाडा गोर्खाल्यान्ड भन्ने मुद्दा त कसैकोमा छैनन्, तपाईँहरूकोमा पनि छैन कसैकोमा पनि छैन, त्यो नजर हेर्दाखेरि तपाईँहरू आग्ला स्ट्यान्ड विकासलाई मुद्दा बनाउने यस्तो छ? हेर्नुहोस्, हामीले बारम्बार पार्टीले यो हामीले राख्दैछौँ कि कुन दोकानमा कुन चिज पाउँछ त्योसँग मतलब छ, आज राज्य सरकारसँगबाट हामीले जे चिज पाउनु छ त्यो हाम्रो मेनिफेस्टोमा हुन्छ, जनताको यहाँको समस्याहरू जुन समाधान चाहिँ आज 3 विधायकले जितेर गइसकेपछि राज्य सरकारसँग त्यो समस्याको तपाईँलाई हुन्छ, जुन 4 मुद्दा हामीले उठाएका छौँ त्यो केन्द्रको विषय भएकोले गर्दाखेरि 1949 भारत भुटान मैत्री सन्धि, 1950 भारत नेपाल सन्धि, हामीले यो नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्ने हाम्रो भागहरू र अल इन्डिया गोर्खा एसेम्ब्ली, यो चाहिँ केन्द्र स्तरको भएकोले गर्दा केन्द्र सरकारको अधीनस्थ भएकोले गर्दा यो मुद्दा त्यता लान्छौँ, तर जुन चाहिँ यहाँको समस्या छ जसलाई चाहिँ राज्य सरकारले नै हल गर्नुपर्छ यहाँको जनताको समस्या त्यो चाहिँ हामीले यहाँनिर राखेका छौँ। र 2019 एउटा कुरो थियो कि 9 पार्टी, सानो होस् ठुलो होस् 9 पार्टी सबै एक बिजेपीको एलायन्स भएर हाम्रो विरोध रूपमा लडेको थियो, तर आज ती एलायन्स पार्टीहरू सबै छताछुल्लो भएको छ, त्यसले गर्दाखेरि आज मैले भनिहालेँ हाम्रो जुन एडभान्टेज थियो हामी हारे तापनि हामीले जुन काम गऱ्यौँ 1.5 त्यो पनि जनताले देखिरहेको छ। आज COVID-19 अनित थापा र जिटिएले जुन प्रकारले र पार्टीले जुन प्रकारले काम गऱ्यो त्यो पनि देखिरहेको छ। आज अरू पार्टीको मुद्दा छैन तर हाम्रो मुद्दा एउटा राष्ट्रिय स्तरमा हामी त्यो पनि बताइरहेको छौँ, त्यसले गर्दाखेरि सम्पूर्ण हेर्दाखेरि जुन कुरो एउटा पार्टीले बोक्नुपर्ने चिजहरू थियो त्यो पार्टीले सम्पूर्ण हाम्रो पार्टीले चाहिँ अहिले धेरै कुरोहरू बोकेकोले गर्दाखेरि जनता पनि हामीसँग आश्वस्त छ अनि विश्वस्त पनि हामीसँग भएकोले गर्दाखेरि
जनताको आशा र विश्वासलाई हामी कदापि तोड्न चाहँदैनौँ। उहाँहरूलाई सम्मान दिन्छौँ अनि हामीले जितेर गएको खण्डमा जुन समस्याहरू राज्य सरकारबाट हामी समाधान गर्नुपर्छ ती कुरोहरू मेनिफेस्टोमा उल्लेखित छ। त्यो उल्लेखित गएको विषयवस्तुलाई समस्याहरूलाई चाहिँ हामी 5 वर्षभित्रमा समाधान गर्नेछौँ। विनयजी लास्ट क्वेसन, हेर्नुहोस् पहाडमा अहिले जुन एउटा चुनावी माहौल विगत समय आएर यो सालमा 2019 2014 16 21 बहुत डिफरेंट लाग्दैछ। पहिला जस्तो मान्छेले भन्थ्यो नि तपाईँकै जस्तो चुनावमा तपाईँले टेन्टेटिभली 50% भोटमा हाल्नु भयो तपाईँको विनिङ क्यान्डिडेटसँग, यसपालि त्यस्तो केही सम्भावना छैनन्। सबैले भन्दैछ कालिम्पोङमा दुईवटा टेन्टेटिभ क्यान्डिडेट तपाईँले बनाइसक्नु भयो, रुदेन लेप्चा सिके श्रेष्ठमा एकजनालाई दिने, खरसाङमा बिन्नी शर्मा अर तपाईँको सिरिङ दाहाल, दार्जिलिङको महेन्द्र पिलामा, यो कतिको हकिकत छ? हेर्नुहोस् यो गर्वभित्रको पेटमा भएको नानी हो, छोरा हो कि छोरी तपाईँले भन्नु सक्नुहुँदैन। आज मलाई गत दुईवटा सभाहरू भएको थियो, एउटा स्ट्यान्डिङ कमिटीको अनि अर्को चाहिँ थियो चुनाव कमिटी र सेन्ट्रल कमिटीको। त्यस समय त्यो सभाले पार्टी प्रेसिडेन्टले अन्तमा उम्मेदवार बारेमा जे निर्णय लिन्छ पार्टीले मान्नेछ भनेकोले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु, खरसाङको लागि 3 नाम रेडी छ, कालिम्पोङको लागि 3 छ, खरसाङको लागि दार्जिलिङको लागि 3 अब 3 एक एकजना हो, त्यसले गर्दाखेरि त्यो 9 नाम त हामी भन्न सक्दैनौँ। जुन दिन हामी एनाउन्समेन्ट गर्छौँ त्यसमा एक एकजना दिन्छौँ र जो पनि हुनुहुन्छ उहाँहरू जनताको लागि खट्ने एउटा नेतृत्वहरू हो र उहाँहरू चिरपरिचित अनुहारहरू पनि हो। त्यसले गर्दाखेरि जो मान्छे जो व्यक्ति आज उम्मेदवार भएर जान्छ उनीहरू भोलि गएर मैले भनेको यो समस्याको समाधान गर्नको निम्ति जुन हामीले उल्लेखित गरेको छौँ मेनिफेस्टोमा घोषणा पत्रमा त्यो सबै गर्नु सक्षम र दक्ष हुने व्यक्तित्वहरूलाई नै हामी पठाएका हुन्छौँ। हामी लटरीमा हामीले अनुहार हेरेर उसको पछाडि पैसा छ कि छैन भनेर हेरेर चाहिँ टिकट दिने पार्टी चाहिँ होइन। उसको विचार उसको सोच नयाँ सोच र नयाँ विचारसँग मिल्छ या मिल्दैन र त्यो नयाँ सोच र नयाँ विचारसँग के कतिको काम उहाँले गर्न सक्छ त्यो क्राइटेरियाभित्र यदि कुनै पनि उम्मेदवार बस्छ भने त्यो उम्मेदवारलाई हामी उम्मेदवार हाम्रो पार्टीको पनि उम्मेदवार बनाएर घोषणा गर्नेछौँ। विनयजी हामी जुन नाम भने तपाईँले 9 नाम भन्नुभयो, भन्नुभएन 9 सिलेक्ट गर्नुभएछ, जुन 5-6 नाम हामी भनेको त्यो 9 यो 5-6 छ जुन हामी 9 तपाईँले भन्नु केही भन्दिनँ यसमा चाहिँ। अब अहिले पनि सबै कुरो भन्यो भने तपाईँले मूर्ति बनाउनु थाल्छ फेरि हो, अब त्यो मूर्ति के को मूर्ति हुन्छ भने मलाई पो कसरी थाहा। त्यसले गर्दाखेरि हेर्नुहोस् त्यति बेलासम्म तपाईँले प्रतीक्षा साँझमा जुन दिन हामी एनाउन्समेन्ट गर्छौँ त्यो तपाईँलाई अगावै डेट थाहा हुन्छ, जुन जग्गाबाट गर्छौँ त्यो पनि तपाईँलाई थाहा हुन्छ। त्यहाँ आउनुहोस्, जनताले पनि त्यो दिन सुन्छ, मिडियाले पनि सुन्छ, सबैले सुन्छ, अपोजिसनले पनि सुन्छ। कति तारिक तपाईँ क्यान्डिडेट एनाउन्स गर्नुहुन्छ? अब अहिले त म भन्नु सक्दिनँ, यहाँको 5 चरणको मतदान भएकोले गर्दाखेरि यसको नोटिफिकेसन आउट नै 23 मार्चमा हुँदैछ, नोमिनेसन फाइल हुन्छ 30 तारिकभित्रसम्म। भनेपछि अहिले हलभित्र अडिटोरियमभित्र जनता मतलब दर्शकवृन्द नै आएको छैन, पहिला पहिला नाच्नु हुँदैन अहिले। त्यसले गर्दा कुन दिन त्यो अडिटोरियम टिकट काटेर फुल हुन्छ त्यति बेला चाहिँ अलिकति गीत गाउँदा नाच्दाखेरि चाहिँ सबैले सुन्छ र त्यो समयसम्म चाहिँ प्रतीक्षा चाहन्छु।